यो अब जुन हामीले यो गत चार महिनामा एक किसिमको हाम्रो भोगाइरह्यो यो एकदमै विशिष्ट एकदम फरक खालको परिस्थिति र हामीले आफ्नो ब्याङ्किङ करियरमा यो 30-35-35 वर्षको करियरमा अहिलेसम्म देखेको सबभन्दा विषम खालको एकदम अप्ठ्यारो र अन्यलको स्थिति भएको परिस्थिति थियो. सुरुमा झट्टै हेर्दाखेरि यहाँले भन्नुभयो जस्तै अब रेमिटेन्स धेरै घटेर जाने हो कि भन्ने ठुलो आशंका थियो त्यहाँनिर र त्यो आशंकासँगै डिपोजिटहरू पनि अब लिक्विडिटीको पनि प्रब्लम भइहाल्छ कि भन्ने पनि थियो. तर अब जुन लेभलमा रेमिटेन्स घट्ला भनेर गरी सोच गरेको त्योभन्दा अलि राम्रै अवस्था रहन गयो फर्चुनेटली नेपालको लागि. र त्यस पछाडि अरू लिक्विडिटीको अवस्था पनि त्यति धेरै फरक हुन गएन. किन भन्दाखेरि सुरुमा यो संसारभरि नै चल्दाखेरि यो बिस्तारै चाइना हुँदै अलिक विकसित देशहरू हुँदै नेप एसियातिर अलिक पछाडि आइपुगेको थियो. त्यस कारण हामीले अलिकति अरू देशहरूको एक्सपिरियन्सलाई पनि अलिकति हेर्ने मौका पायौँ सुरुमा अलिकति भनौँ न केही समय भए पनि. र अरू मार्केटभन्दा नेपाल चाहिँ के मानेमा फरक थियो भन्दाखेरि नेपालमा त्यति धेरै विदेशको विदेशी पुँजीहरूको विदेशी लगानीहरू कम भएको मार्केट हो अरूभन्दा. त्यस कारणले गर्दाखेरि चाहिँ अरू ठाउँमा चाहिँ के भयो भन्दा इमिडिएटली यो कोभिड भएर लकडाउन र यो खालको त्यो सुरु हुने बित्तिकै चाहिँ धेरै जस्तो पैसा चाहिँ आफ्नो त्यो पर्टिकुलर मा देशबाट अर्कोतिर पलायन हुन थाल्यो. अलिकति फरक खालको लिक्विडिटीको समस्या हुन थाल्यो. तर यहाँ चाहिँ हामी त्यति हाम्रो स्टक मार्केटमा पनि विदेशी लगानी नरहेको अवस्था र अरू पनि इन्भेस्टमेन्टहरू त्यति नरहँदाखेरि चाहिँ एक किसिमले नेपालको मार्केट चाहिँ इन्सुलेटेड जस्तो थियो भनौँ न. त्यहाँबाट अलिक कम फरक परेको त्यो एउटा बेनिफिट नेपाललाई रह्यो. र अहिले आएर हेर्दाखेरि अब रेमिटेन्समा पनि त्यति धेरै इफेक्ट नपर्दाखेरि डिपोजिट चाहिँ जुन हामीले सोचेको भन्दा राम्रै अवस्थामा रहन गयो. त्यसको अर्को कारण चाहिँ त्यो बिचमा लकडाउन भइरहँदाखेरि झन्डै झन्डै सम्पूर्ण किसिमको व्यवसाय बिजनेस इन्डस्ट्री नै ठप्प रहेको अवस्थाले गर्दा लोनको माग पनि बढ्नु पाएन. र त्यो कारणले गर्दाखेरि अलिकति लिक्विडिटी रहेको अवस्था चाहिँ भयो. र मुख्य कुरो चाहिँ यो बिजनेस भन्दा पनि त्यति बेला हामीले चाहिँ एउटा धेरै नयाँ किसिमको कुराहरू सिक्न पाएँ. एउटा पेसा एउटा खालको धैर्य राखेर अगाडि बढ्नुपर्छ म्यानेजमेन्ट गर्दाखेरि. हामीले के ब्याङ्किङ इन्डस्ट्रीले के गर्यो भन्दाखेरि त्यो एकदमै अप्ठ्यारो परिस्थिति रहिरहँदाखेरि पनि हामीले सेवा दिइ नै रह्यौँ. ब्रान्चहरू हामीले खोलि नै रह्यौँ. थुप्रै ठाउँमा लकडाउन थियो. थुप्रै ठाउँमा अप्ठ्यारोको स्थितिमा पनि हामीले सकेसम्म जुन भ्याएसम्म चाहिँ हाम्रो ग्राहकहरूलाई दिन सक्ने सेवा दियौँ. अलिकति त्यति बेला डिजिटाइजेसनको अथवा यो डिजिटल माध्यमबाट सेवा दिनलाई हामीले धेरै कामहरू गऱ्यौँ छिटै छिटै भए पनि. एनएमबी ब्याङ्कको कुरो गर्नुहुन्छ भने हामीले त्यो लकडाउन भइरहेको अवस्थामा हामीले चाहिँ एकैपल्ट त्यस पछाडि फेसबुकबाट भाइबरबाट एकदम अनलाइन चाहिँ एकाउन्ट खोल्न सक्ने खालको व्यवस्था पनि लिएर आयौँ. हामीले प्रडक्टहरूमा काम गऱ्यौँ. अरू अनलाइन च्यानलहरूलाई अझै सफिस्टिकेटेड अलिकति कस्टमरहरूको लागि फ्रेन्डली बनायौँ. त्यसले गर्दाखेरि एउटा नयाँ चाहिँ यो डिजिटल जर्नी चाहिँ सुरु भएको छ अहिले आएर. त्यसलाई चाहिँ हामीले यो बेलाको एउटा अवसरको रूपमा यसले दिएको एउटा फाइदाको रूपमा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई. पनि जस्तो कर्जाको असुली गर्नुपर्ने अवस्था थियो. त्यसमा पनि राष्ट्र ब्याङ्कले हजुरहरूले पनि दबाब दिइरहेको थियो. कतिपय ब्याङ्कहरूले चाहिँ कर्जा असुलीको लागि चाहिँ विभिन्न अफरहरू दियो. तपाईँहरूले त्यो बेलामा चाहिँ के गर्नुभयो? हामीले के गर्यौँ भन्दाखेरि हामी हरेक हाम्रो कस्टमरहरूसँग डाइरेक्ट कुराकानी गरेर उहाँहरूको एउटा एक किसिमको सर्वे गऱ्यौँ. हाम्रो कुन कुन कस्टमरहरूले कस्तो किसिमको चाहिँ असर परिरहेछ भनेर. पहिलो कुरो त हामीले हाम्रो कस्टमरलाई करिब करिब तिन किसिमको कस्टमरहरूमा एउटा चाहिँ राखेर हेऱ्यौँ. कुनै कस्टमरहरू हुनुहुन्थ्यो जसमा खासै त्यति धेरै प्रभाव नपरेर अझै यो लकडाउनको कारणले गर्दाखेरि यो विशेष परिस्थितिको कारणले गर्दाखेरि उहाँहरूको बिजनेसमा राम्रै भइरहेको फाइदा भइरहेको खालको अवस्थाहरू पनि थियो. जस्तै मेडिकल इक्विपमेन्ट गर्नेहरू मेडिकलसँग रिलेटेडहरूसँग खाद्यान्नको काम गर्नेहरूसँग अथवा अरू अनलाइन खालको बिजनेसहरू उहाँहरू किसिमको हुनुभयो. त्यस पछाडि सर्टेन बिजनेसहरू चाहिँ सामान्य रूपमा त्यो लकडाउनको कारणले खुल्न नसकेको अथवा काम हुन नसकेको तर लङ टर्ममा त्यति इम्प्याक्ट हुनसकेको खालको कस्टमरहरू पनि ग्रुप एउटा भयो. र अर्को चाहिँ एकदमैसँग धेरै नै इम्प्याक्ट भएको कस्टमरहरू पनि हामीले ग्रुपमा पायौँ. र त्यो सबैमध्ये सबैलाई चाहिँ हामीले एउटा एक किसिमले चाहिँ कस्टमरसँग कन्ट्याक्टमा रहेर
कस्टमर लाई कॉल गरेर चाहिँ हामीले उहाँहरु के छ अवस्था के गर्नुपर्ने हो र कस्तो किसिमको अवस्था हो के गरेर अगाडि जान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले कुराकानी गर्यौं र हाम्रो सबै टिमले त्यो गरिसकेपछि हामीले किसिमको उहाँहरुको रिक्वायरमेन्ट के हो भन्ने कुरा बुझिसकेपछि उहाँहरुलाई जस्तो किसिमको रिक्वायरमेन्ट हो त्यो अनुसार चाहिँ हामी काम गरेर अगाडि बढेको अवस्था हो र यसले गर्दाखेरि चाहिँ सायद हामीले अर्को एउटा राम्रो बेनिफिट भनौँ यो कोभिडको कारणले गर्दाखेरि भनेपछि हामीले कस्टमरसँगको त्यो लोयल्टी हुन्छ नि कस्टमरले ब्याङ्कतिरको त्यसलाई अझै बढाउन सकेको अवस्था चाहिँ रहन गयो र अब त्यसमा हामीले उहाँहरूलाई एक किसिमले अब यो अहिलेको प्रब्लम भनेको चाहिँ त्यति बेला चार महिनासम्म लकडाउन हुँदाखेरि धेरै बिजनेसमा क्यास फ्लो नै रहेन किनभने पैसा उहाँहरूले आफ्नो सामान बिक्री गर्न सक्नु भएन अथवा उत्पादन गर्न सक्नु भएन भन्ने बित्तिकै त्यसलाई चाहिने जुन क्यास फ्लो त्यो चाहिँ नहुँदाखेरि हामीले त्यो अनुसार चाहिँ उहाँहरूलाई जुन किसिमले सकिन्छ उहाँहरूलाई सपोर्ट गर्ने सपोर्ट पनि गऱ्यौँ र कतिले अब धेरै जसले चाहिँ सक्नुहुने उहाँहरूले आफ्नो किसिमले पैसा तिर्नु पनि भयो र कसैलाई हामीले अलिकति इन्ट्रेस्ट कम गरिदिएर अथवा कसैलाई डिस्काउन्ट दिएर त्यसरी पनि काम गऱ्यौँ त्यो एकै किसिमको स्किम जस्तो भन्दाखेरि पनि जुन कस्टमरलाई जे किसिमको चाहिँ आवश्यकता थियो त्यसलाई हेरेर चाहिँ हामीले काम गऱ्यौँ अहिलेको अवस्थामा चाहिँ यो कोभिडपछि सम्पर्कमै ना एउटा ग्राहक हुन सक्नुहुन्छ होला अरू कसैले चाहिँ अब लोनको रिस्ट्रक्चरिङ गर्ने हिसाबले सेटलमेन्ट गर्नु होला कोहीले चाहिँ लोन रिफन्ड गर्ने तिर्ने नै गर्नु होला त्यस्तो स्ट्रक्चर चाहिँ अहिलेको अवस्थामा यो असार मसान्तमा कस्तो देखियो सर हाम्रो बहिनी यस्तो अब अलिकति कुनै कुनै कस्टमरहरूको अब मैले अघि पनि भने निकै नै बिजनेस इम्प्याक्ट भइसकेपछि उहाँहरूले तुरुन्तै तिर्न सक्ने अवस्था नरहनु स्वाभाविक पनि हो यसो झट्ट हेर्दाखेरि अब होटल एयरलाइन्स ट्राभल एजेन्सी जुन टुरिज्मसँग रिलेटेड उहाँ कम्पनीहरूलाई इम्प्याक्ट परेको जस्तो देखियो अर्को चाहिँ एकदमै इम्प्याक्ट परेको सेक्टर भन्दाखेरि यो ट्रान्सपोर्टेसन पब्लिक ट्रान्सपोर्टेसन रिलेटेड सेक्टर देखियो जसले चाहिँ त्यति बेला अपरेटै गर्नु पाएनन् र त्योभन्दा अझै एक किसिमले त्यो साना साना एसएमई माइक्रो एसएमई कस्टमरहरू जो चाहिँ अपरेटै गर्न नसक्ने अवस्था हुँदाखेरि उहाँहरूलाई चाहिँ अझै बढी इम्प्याक्ट परेको जस्तो हामी फिल गऱ्यौँ र त्यो अनुसार अब स्वाभाविक रूपमा अहिले जस्तो नर्मल अवस्थाभन्दा अलिक फरक खालको अवस्था नै हो र त्यसले गर्दाखेरि पैसा उठ्ने त कम भएकै नै छ त्यसको समस्या हामीलाई अहिले पैसा उठाउनुमा त समस्या भएकै हो र त्यसलाई चाहिँ बिस्तारै अब पहिले फेरि मोनिटरी पोलिसीले नयाँ व्यवस्था आइसकेपछि त्यस अन्तर्गत रहेर हामी अगाडि बढ्दैछौँ र हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि ज जसको राम्रो क्यास फ्लो छ उहाँहरूले चाहिँ तिरिदिनु पऱ्यो किनभने यो हामी र उहाँहरू झन्झनै एउटै उसमा छौँ हामी एउटै बोटमा छौँ भनौँ कस्टमर हामी अरू नियम रेगुलेटर्सहरू पनि र एक यदि सबै हामीले चाहिँ एकअर्कालाई एक किसिमले चाहिँ हेल्प गरेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ यो समस्याबाट हामी चाँडै नै छुटकारा पाउन सक्छौँ हामीले पास्टमा पनि यस्तै खालको समयमा अलिकति चाँडै नै हामी बाहिर निस्केको अवस्था पनि हो र त्यसको लागि चाहिँ हामीले एकले अर्कालाई जसकोसँग चाहिँ जसले राम्रो बिजनेस गरिरहनु भएको छ अहिले क्यास फ्लो भइरहेछ बिजनेस हुन सकिरहेछ उहाँहरूले चाहिँ समयमै दिइदिनु भयो भने त्यो कुरोलाई चाहिँ हामी अन्त युज गर्न पाउँथ्यौँ होइन जसलाई चाहिँ साँच्चीकै ठुलो इम्प्याक्ट परेको छ सबैले फेरि अहिले आएर यो मौकाको उसमा चाहिँ नगर्ने भन्ने खालको परिस्थिति भयो भने चाहिँ भोलि फेरि ब्याङ्कहरूलाई पनि अप्ठ्यारो नपर्ला भन्न सकिँदैन ब्याङ्क पनि एउटा यस्तो सेक्टर हो जसलाई पनि सबभन्दा अलिकति हार्ड हिट भएकै सेक्टर चाहिँ ब्याङ्क पनि हो नाम त लिइ ब्याङ्किङ सेक्टर पनि हो किनभने थुप्रै कुरा हामी त्यति बेला डिजिटल च्यानलहरूको सबै सर्भिसहरू फ्रीमा दियौँ एटिएमदेखि ल्याएर सबै किसिमको सर्भिस हामीले नयाँ इन्भेस्टमेन्ट पनि गऱ्यौँ डिजिटल च्यानललाई अझै अलिकति इफेक्टिभ बनाउनको लागि र एकातिर अनि लोनको इन्ट्रेस्टहरू नउठिरहँदाखेरि अलिकति अब एनपिए लेभल चाहिँ अलिक बढेर जाने सम्भावना त भयो रिस्क त बढ्यो ओभरअल जुनसुकै कारणले भए पनि त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङलाई पनि अलिक ठुलो दुबई बिजनेस कम्युनिटीले अथवा हाम्रो ग्राहकहरूले यो बेलामा सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा जुन हाम्रो एक्सेस लिक्विडिटीको स्थिति त छ होइन त्यो स्थितिमा त कुनै ग्राहकले चाहिँ अब ब्याजलाई चाहिँ पुँजीकरण गरेर लोन सेटलमेन्ट गर्न चाहन्छ भने त बैङ्क त्यस्तोमा त खुसी हुनुपर्ने अवस्था नै होला होइन कस्तो हो सर त्यस्तोमा हामी गरिरहेछौँ कतिपय हाइड्रो पावर प्रोजेक्टहरूमा अहिले अब विभिन्न कारणले लकडाउन मात्र लकडाउनको पनि कारणले गर्दाखेरि ट्रान्समिसन लाइनहरूको बन्न नसक्ने कम्प्लिट हुन नसक्ने त्यस्तो केसमा हामी ओपन छौँ किनभने यो यस्तो टाइम हो मैले भने यसलाई चाहिँ हामीले सबै मिलेर चाहिँ अगाडि यो क्राइसिसको सल्युसन खोजेर अगाडि नबढ्ने हो भने
कुनै दुर्घटना हुने सम्भावना बढी नै हुन्छ र त्यो दुर्घटना हुँदाखेरि त सबैले त्यसको चाहिँ क्षति त सबैले बेहोर्नु पर्ने हुन्छ त्यसकारण चाहिँ हामी सबैले अलि संयमित अलिकति किसिमले अलिकति पेसेन्स राखेर आफ्नो आफ्नो अलि रेस्पोन्सिबल ब्याङ्किङ गर्ने टाइम चाहिँ हाम्रो पनि हो र त्यही खालको रेसिप्रोकेसन त्यही खालको चाहिँ उताबाट पनि हामीले चाहिँ एक्सपेक्ट गर्नु हामी एक्सपेक्ट गर्छौँ त्यसमा चाहिँ ब्याङ्किङको अवस्था अब यसरी हेर्नुहुन्छ क्यापिटलको हिसाबले ब्याङ्किङ चाहिँ एक किसिमले नेपालमा अलिकति क्यापिटलको एडिक्वेसीको कारणले भनौँ क्यापिटल अहिले ब्याङ्किङले राम्रोसँग नै बनाइसकेको अवस्था छ अहिले अब यसो हेर्नुहुन्छ भने नेपालको ब्याङ्किङ कमर्सियल ब्याङ्कको मात्रै पनि 415 अरबभन्दा बढीको क्यापिटल चाहिँ अहिले अवस्थामा त्यो कारणले गर्दाखेरि ओभरअल अवस्था चाहिँ सुदृढ किसिमकै नै छ र अहिले भएको यो जुन रिस्कले कारणले भएको एनपिएको लेभलहरू बढ्न बढे पनि त्यसलाई चाहिँ धान्न सक्ने अवस्थामा चाहिँ ब्याङ्किङ छ तर अब अहिलेको अवस्था चाहिँ बड अगाडि बढ्दाखेरि अब कसरी अगाडि जान्छ भन्ने कुरोले चाहिँ भोलि ब्याङ्किङको पनि ऊ होला अहिलेसम्मको उसमा चाहिँ धेरै इन्ट्रेस्टहरू उठ्न नसकेको अवस्था जसले गर्दाखेरि चाहिँ अलिकति अब ब्याङ्कको रिटर्न चाहिँ कम हुने देखिन्छ तर अब भोलिको दिनमा यो सिस्टममा चाहिँ बिजनेसहरू नर्मल हुँदै ग्रेजुअली अगाडि बढ्न थाल्यो रिकभरी टाइममा भयो र फेरि एउटा लेभलमा चाहिँ सबै बिजनेसहरू चाहिँ नर्मल लेभलमा गयो भने ब्याङ्किङले फेरि म्यानेज गर्ने अवस्था हुनसक्छ तर फेरि अहिले पनि सर्टेन लेभलको अनसर्टेन्टी छ अहिले लकडाउन सकिएको हो तर कोरोनाको इम्प्याक्ट त अझै पनि देखि नै रहेछ भइरहेको अवस्था हो त्यसले सिर्जना गर्ने अलिक अप्ठ्यारो खालको परिस्थितिहरूले चाहिँ भोलिको दिनमा बिजनेसहरू इम्प्याक्ट हुन थाल्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो ब्याङ्किङलाई पनि असर गरिहाल्छ कोरोनाको इम्प्याक्ट चाहिँ बढ्ने सम्भावनालाई चाहिँ हेरेर दृष्टिगत गरेर चाहिँ हामीले कसरी तयारी गरिरहेको छ र अब यो सरले नै भन्नुभयो यो चाहिँ अब भनौँ न अन्त्य भएको होइन रिक्स होइन अझै पनि रिक्समा छ यो स्थितिमा चाहिँ हामी हाम्रो अब आगामी कार्यदिशा चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो अहिले सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ हामीले अहिले भएको हाम्रो कस्टमर अहिले सबै हाम्रो जुन एक्जिस्टिङ बिजनेसमा हामी छौँ त्यसलाई चाहिँ एक किसिमले हामीले कसरी अगाडि जानलाई सपोर्ट गरेर लिएर जाने र कसरी त्यसलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गराएर चाहिँ एउटा बिजनेसलाई स्टेबल बनाएर उहाँहरू चाहिँ लाई सक्षम बनाउने भन्ने उहाँलाई सपोर्ट गर्ने भन्ने पहिलो प्राथमिकता चाहिँ हाम्रो त्यो होला र अर्को चाहिँ अब अप्ठ्यारोमा परेको कस्टमर जुन जसलाई चाहिँ हामीले रिभाइभल गराउनु पर्नेछ उहाँहरूलाई चाहिँ एउटा सर्टेन प्लान समेत गरेर चाहिँ त्यो अलिक कस्टमर स्पेसिफिक पनि होला त्यो कुराहरू उहाँहरूलाई एक किसिमको चाहिँ सल्युसन दिएर चाहिँ अगाडि बढाएर लिएर जानुपर्ने पनि छ र अलिकति अब यो बेलामा चाहिँ लिक्विडिटीलाई चाहिँ अलिकति बढ्न दिएर मार्केटमा हामीले सकिन्छ भने चाहिँ बाहिर विदेशबाट पनि पैसाहरू लिएर आएर विभिन्न इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ त्यो पैसालाई चाहिँ नेपाली बजारमा हामीले युज गर्न सक्यौँ भने चाहिँ यो जुन कोभिडको रिस्कले गर्ने इम्प्याक्टहरूलाई चाहिँ केही हदसम्म र केही लार्ज एक्सटेन्टसम्म चाहिँ हामीले यसलाई म्यानेज गर्न सक्छ जस्तो लाग्छ मलाई गर्नुपर्छ जस्तो लाग्छ व्यक्तिगत धारणा र एउटा ब्याङ्कको धारणा वा सर व्यक्तिगत धारणाको रूपमा चाहिँ यो मौद्रिक नीतिलाई कसरी लिनुहुन्छ अब यसलाई व्यक्तिगत भन्दा पनि ब्याङ्ककै धारणा भनौँ र यसमा चाहिँ हामीले एउटा यसको बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि मैले अघि नै पनि भने यो परिस्थिति नेपाली ब्याङ्किङ इन्डस्ट्री अथवा नेपाली फाइनेन्सियल मार्केट त विश्वभरि नै यो 100 वर्षमा पहिलोपल्ट एकदमै फरक किसिमको एकदम विषम किसिमको परिस्थितिमा आएको यो मनिटरी पोलिसी थियो त्यसकारण यसलाई हेर्ने दृष्टिकोण पनि त्यही कन्टेक्स्टमा राखेर हेर्नुपर्ने हुन्छ त्यही परिवेशमा त्यही पर्सपेक्टिभमा हेर्दाखेरि यो चाहिँ अरू पहिलेको भन्दा एक के मानेमा फरक रह्यो भने यसले चाहिँ अलिकति लङ टर्म 4-5 वर्ष पछाडिसम्मको स्थितिलाई हेरेर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने किसिमले चाहिँ ल्याइएको थियो र अलिकति यसलाई चाहिँ एकदम अब नेपाल राष्ट्र ब्याङ्कसँग अथवा नेपाल सरकारसँग पनि लिमिटेड रिसोर्सेसहरू मात्रै हुन्छन् अब नेपालको अहिलेको परिस्थितिमा
त्यो लिमिटेड रिसोर्सेसलाई चाहिँ कसरी म्याक्सिमम अप्टिमम लेभलमा चाहिँ युज गर्न सकिन्छ भनेर एकदमै विश्लेषण गरेर ल्याइएको एकदम ब्यालेन्स खालको चाहिँ मोनिटरी पोलिसी हो जस्तो लाग्छ मलाई. र यसले मुख्य रूपमा चाहिँ अब छ महिनामा के गर्ने भन्ने भन्दा पनि चार पाँच वर्षमा नेपालको ब्याङ्किङ क्षेत्र कस्तो हुनुपर्ने र त्यो ब्याङ्किङ क्षेत्रलाई कुन लेभलमा डिरेक्सन दिएर जानुपर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ भएका छन्. जस्तो नयाँ किसिमको कुरो गर्नुपर्दाखेरि एग्रिकल्चर बोन्डको कुरो आएको छ, यतातिर एनर्जी बोन्डको पनि कुरा गरिएको छ, त्यसै गरी अब अलिकति फरेन करेन्सीमा एफडिआइजहरू ल्याउँदाखेरिको कुराहरूलाई पनि गरिएछ भन्दाखेरि नेपाललाई अहिलेको अवस्थामा गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि मार्केटमा चाहिँ एक किसिमले चाहिँ इन्ट्रेस्ट अहिले कम धेरै गर्ने एउटा आफ्नो कुराहरू होला नि, तर त्योभन्दा पनि मुख्य रूपमा चाहिँ यहाँ मार्केटमा चाहिँ यो फेरि सबै बिजनेसहरूलाई चाहिँ एउटा लेभलमा नर्मल लेभलमा लिएर जाने हो भने यो मालाई यो आर्थिक क्षेत्रलाई चलायमान बनाउनु पऱ्यो, यहाँ चाहिँ डिमान्ड क्रिएट गर्नु पऱ्यो र यसलाई लङ टर्ममा चाहिँ यसलाई एउटा लिक्विडिटी दिएर चाहिँ एक किसिमले चाहिँ अगाडि लिएर जाने एउटा डिरेक्सन दिनु पऱ्यो. त्यो गर्ने कुरोमा चाहिँ मेरो विचारमा काम भएको जस्तो लाग्छ मलाई. र त्यसमा अब सर्टेन कुराहरू चाहिँ अब ब्याङ्किङ सेक्टरले पनि सर्टेन लेभलमा एक किसिमको आफ्नो प्रफिटलाई चाहिँ अथवा आफ्नो उसलाई चाहिँ सेक्रिफाइस गरेर अलिकति पास अन गर्नुपर्ने अवस्था पनि देखिन्छ. तर त्यसले लङ रनमा सबैलाई राम्रो हुन्छ भने त्यो एक किसिमले ठिकै कुरो पनि होस् लाग्छ मलाई. अहिले जति पनि ब्याङ्किङ सेक्टरलाई हिट गर्ने यदि केही नीतिहरू आएको छ त्यसलाई चाहिँ एउटा लङ टर्म उसको रूपमा हेर्नुहुन्छ, त्यसलाई हामीले यो ब्याङ्किङ सेक्टरले अब सर्टेन कुराहरू छन्. जस्तो अब अहिले स्प्रेड दर पनि घटेको अवस्था र यतापट्टि फिजहरू पनि सर्टेन लेभलमा मात्रै क्याप गरेको, त्यो चाहिँ सायद अब बिजनेस कम्युनिटीलाई अलिक सर्टेन लेभलमा राहत दिनलाई खोजिएको जस्तो छ. तर त्यो कुराहरू गरिरहँदाखेरि चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि भोलिको दिनमा एक किसिमले अगाडि बढ्ने स्पेस चाहिँ दिनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो हो. सायद अब यस पछाडि केही अलिकति परिस्थिति ठिक भएर गइसकेपछि चाहिँ यसलाई फेरि अर्को रिभ्यू गर्न सक्ने अवस्था पनि रहला मेरो विचारमा. त्यो कारणले गर्दाखेरि अब अहिले यसलाई चाहिँ अलिकति एकदमै फरक किसिमको परिस्थितिमा भएको हुनाले यसलाई हेर्ने दृष्टिकोण पनि त्यसरी नै हेर्नुपर्छ भन्ने चाहिँ कुरो हो. त्यसमा मैले अलिकति जोडिहाल्ने यो दुईवटा कुरा, एउटा कुरो हामीले अलि डिमान्ड गरेकै कुरा चाहिँ के थियो भने शाखाहरूलाई चाहिँ अलिक व्यवस्थापन गर्नलाई लचक हौँ भन्ने एउटा ब्याङ्किङ सेक्टरको थियो. त्यो भएन, त्यो त अब हाम्रो लागि पनि फेसिलिटेट गर्नुपर्थ्यो होला नि राष्ट्र ब्याङ्कले, त्यो भएको देखिएन. अर्को कुरो अलिकति यो ब्याङ्किङ सेक्टरकोलाई चाहिँ अलिक माइक्रो चाहिँ म्यानेजमेन्ट गर्नलाई चाहिँ केही खोजिए कि जस्तो सिइओहरूको तलबको कुरा भनौँ, त्यस्तो कुरालाई चाहिँ कसरी लिने हामीले? यस्तो अब मैले अघि नै पनि भने अब अलिकति यो नर्मल सर्कमस्टेन्सेसमा नआएको फरक किसिमको अलिक सर्कमस्टेन्सेसमा आएको मोनिटरी पोलिसी भएको हुनाले यसको प्रायोरिटीहरू चाहिँ अलिकति ब्रड म्याक्रो लेभलमा चाहिँ यो इकोनोमीलाई अगाडि लाने डिरेक्सन दिने र यहाँ भएको अप्ठ्यारोमा परेको सेक्टरहरूलाई चाहिँ बिजनेसहरूलाई चाहिँ रिभाइभल गराउनु पर्ने एउटा मुख्य दायित्व चाहिँ थियो, एउटा अब्जेक्टिभ चाहिँ यसमा भएको जस्तो लाग्छ मलाई. त्यसले त्यस कारणले गर्दाखेरि अलिकति अब पुरा जस्तो ब्रान्चको कुरो गर्नुभयो यहाँले, अबको दिनमा चाहिँ अलिकति हामी ब्याङ्किङ सेक्टर पनि हुनुपर्ने ब्याङ्किङ ब्याङ्कहरूले गर्नुपर्ने कुरा चाहिँ आफ्नो कस्टलाई चाहिँ एकदम म्यानेज गरेर अलिकति ऱ्यासनलाइज गरेर कस्ट रिडक्सनमा गएर चाहिँ गर्नुपर्ने कुरा हुँदाखेरि सायद यो ब्रान्चको कुराहरू चाहिँ उहाँहरूसँग राष्ट्र ब्याङ्कले पछि हामी कुरो गर्दाखेरि अब जुन ठाउँमा चाहिँ बढी ब्रान्च भएर अन्नेसेसरी त्यहाँनिर चाहिँ कस्ट परिरहेछ, एउटा दुईवटा ब्रान्च हुने ठाउँ भए पुग्ने ठाउँमा चाहिँ 10-12 ब्रान्च भएको स्थितिहरू पनि छन् पहिला कम्पिटिसन कारणले खोलेको, त्यस्तोहरूलाई चाहिँ उहाँहरूले कुनै टाइममा हाम्रो रिक्वेस्ट भएमा केही गर्न दिनुहुन्छ, क्लोज गर्न दिन सकिन्छ कि जस्तो पनि हामीले आशा गरेका छौँ. र त्यो बाहेक अब यहाँले अरू कुरो गर्नुभयो सिइओको स्यालेरीहरूको कुरो पनि,
अब त्यसमा सायद अब अहिले हामीले डाइरेक्टिभ नआउन्जेल त हामीले पर्खनै पर्ला र हुनसक्छ उहाँहरूले अब इन्टरनेसनल लेभलको सिइओहरूकोसँग कम्पेयर गरेर यसलाई केही अझै गर्न सक हामी निगेटिभमै सोचिहाल्नुपर्ने जरुरी त छ जस्तो लाग्दैन मलाई होइन अब बाहिरतिर पनि सिइओहरूको धेरै किसिमको फेसिलिटिजहरू हुन्छन् धेरै हुन्छन् त्यसलाई एउटा इन्टरनेसनल लेभलमा स्ट्यान्डर्डाइज गर्नु खोजेको पनि हुनसक्ला त्यसलाई चाहिँ अब हेरौँ उहाँहरूको डिरेक्टिभ आउन्जेलसम्म पर्खिनै पर्ला मेरो विचारमा कमेन्ट गरिहाल्नु मैले यसमा कुरो उठाउन खोजेँ घटना लाग्यो मात्रै भन्दा पनि राष्ट्र ब्याङ्कले ब्याङ्कलाई माथि हस्तक्षेप गर्नु चाहिँ हुन्छ कि हुन्न भन्ने कुरा मात्रै हो ठिकै छ सर अब यो हाम्रो बैङ्कको अलिकति बारेमै जाउँ न यो बजारमा अरूले चाहिँ प्रडक्टहरू पनि ल्याइरहेछन् अहिले एक्सेसिबिलिटी मेन्टेन गर्न पनि हुनसक्छ र त्यो कोभिड पछिको एउटालाई चाहिँ गति दिन पनि हुनसक्छ हाम्रो चाहिँ के छ सर तयारी कस्तो गरिरहेछौँ हामीले हामी अब हामीले अहिलेको मेजर फोकस अहिले भनेको चाहिँ हाम्रो डिजिटाइजेसनमै हो डिजिटल प्रडक्ट्सहरूमै हो हामीले भर्खरै पनि मैले भने कोभिड लकडाउनकै पिरियडमा हामीले यो जुन फेसबुकबाट मेसेन्जरबाट र भाइबरबाट खोल्न सक्ने खाताको प्रडक्ट लिएर आएको थियौँ त्यसै गरी हामीले ग्रिन एफडी भनेर पनि हामीले भर्खरै प्रडक्ट लिएर आएको छौँ जसमा चाहिँ हामीले डिपोजिट लिएको बाट चाहिँ त्यस हामीले चाहिँ सर्टेन ठाउँमा प्लान्टेसन पनि गर्ने र इन्भाइरोमेन्टसँग रिलेटेड उसमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्ने भन्ने किसिमले चाहिँ हामीले त्यस्तो किसिमको प्रडक्टहरू लिएर आएको छौँ अहिलेको टाइममा हामी चाहिँ अलिकति हामी हुन त पहिलेदेखि नै हाम्रो एउटा चाहिँ हामी नेपालमा एउटा भ्यालुज बेस्ड ब्याङ्किङ प्र्याक्टिस गर्ने ब्याङ्क हौँ जो त्यो चाहिँ यो टाइममा अझै यो भ्यालुज बेस्ड ब्याङ्किङको महत्त्व चाहिँ अझै बढेर गएको हामी देख्छौँ भ्यालुज बेस्ड ब्याङ्किङ गर्दाखेरि हामीले भन्न खोजिरहेको कुरो के हो भन्दाखेरि हामीले गर्ने बिजनेस खालि बिजनेस प्रफिटको लागि मात्र नभएर त्यो बिजनेसले चाहिँ यहाँको इन्भाइरोमेन्ट यहाँको अहिले ठुलो कुरो चाहिँ के उठिरहेछ भन्दाखेरि एउटा क्लाइमेट चेन्जको कुरो जुन अहिले को यो संसारभरि नै यो लकडाउन हुँदाखेरि एउटा कुरो के देखियो भने इन्भाइरोमेन्टमा चाहिँ राम्रो इम्प्रुभ धेरै इम्प्रुभमेन्ट भएको देखियो त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्ने हामीले आफ्नो इन्भाइरोमेन्टलाई सेभ गर्नुपर्ने भन्ने पनि भयो र त्यस पछाडि हामीले यहाँको आप जुन कम्युनिटीमा काम गर्छौँ त्यो भनेको बिजनेस पनि एउटा कम्युनिटी भयो त्यसको लागि पनि केही गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि हामी चाहिँ प्रडक्टहरू त यो सधैँ भइरहने बिजनेसको कम्पिटिसनमा कुनै प्रडक्ट गर्ने यताउति गर्ने तर हाम्रो फोकस चाहिँ अब यो परिस्थितिमा चाहिँ कुन किसिमले चाहिँ त्यो हामीले जुन गर्न खोजिरहेको एउटा मूल्य र मान्यताको ब्याङ्किङ छ हामी अरूभन्दा फरक भ्यालुज बेस्ड ब्याङ्किङ भनेर भन्छौँ त्यो भ्यालुज बेस्ड ब्याङ्किङलाई चाहिँ कसरी प्र्याक्टिसमा ल्याएर यो अप्ठ्यारो परिस्थितिमा चाहिँ हामी कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने किसिमले चाहिँ हामी हेरिरहेछौँ हामी थुप्रै किसिमको सहयोगहरू गऱ्यौँ त्यो आफ्नो कुरा छ धेरै अरूहरू सबैले पनि गरिरहनु भएको छ त्योभन्दा पनि हामीले गर्ने कामबाट नै त्यो सहयोग चाहिँ कसरी गर्ने भन्ने कुरा हो त्यसकारण हामीले भर्खरै 2-3 हप्ता अगाडि मात्रै आइएफसीसँग वर्ल्ड ब्याङ्कको आइएफसीसँग एउटा नयाँ 25 मिलियन डलर करिब करिब 3 अरब रुपियाँको नयाँ लोन विदेशबाट लिएर आउने सम्झौता गरेका छौँ त्यो लोन चाहिँ हामी पूर्ण रूपमा चाहिँ अहिलेको यो एसएमई माइक्रो एसएमई जहाँ चाहिँ ठुलो इम्प्याक्ट परेको छ त्यहाँ चाहिँ हामी लगाउँछौँ भनेर हाम्रो कमिटमेन्ट छ हामीले चाहिँ यतापट्टि चाहिँ यो ग्रिन फाइनेन्सिङ ग्रिन क्लिन एनर्जीको लागि चाहिँ हामी गर्छौँ भनेर चाहिँ हामी त्यो कमिटमेन्ट गरेर पैसा लिएर आइरहेको छौँ भन्दाखेरि हामीले अहिले गर्न खोजिरहेको कुरा चाहिँ त्यो प्रडक्टको लेभलभन्दा अलिकति अझै माथि गएर चाहिँ यो परिस्थितिले धेरै ठुलो असर पारेको छ ब्याङ्किङलाई मात्र होइन इन्टायर कम्युनिटीलाई त्यो कुरोलाई चाहिँ हामी कसरी एड्रेस गरेर अगाडि बढ्ने र हामीले गर्ने ब्याङ्किङले चाहिँ कसरी फाइदा हुने र हामी खालि यो सालको प्रफिट अर्को सालको प्रफिट भन्दा पनि लङ रनमा एउटा 5-7-10 वर्षको उसमा होराइजनमा चाहिँ कसरी एनएमबी ब्याङ्कले चाहिँ फरक किसिमले कमिट एउटा सहयोग गर्न कन्ट्रिब्युट गर्न सक्छ र यो अवधारणाले चाहिँ हामीले कसरी चाहिँ यसलाई अझै सशक्त रूपमा चाहिँ ब्याङ्किङमा हामीले आफूले आफूलाई इस्टाब्लिस गर्न सक्छौँ भनेर हामी काम गरिरहेछौँ यसमा मैले अलिकति जोड्न खोजेको छ सरले लङ टर्मको कुरा गर्नुभयो मैले चाहिँ सर्ट टर्ममा जुन अहिले एक्सेस लिक्विडिटी म्यानेज गर्नकै लागि मात्रै केही प्रडक्टहरू एकदमै उपभोग्य वस्तु उसको लागि चाहिँ खर्च गर्ने खालको प्रडक्टहरू चाहिँ आछन् बजारमा यसले चाहिँ सुरु अहिलेको अवस्थामा चाहिँ लिक्विडिटी म्यानेज गर्ने तर भोलि चाहिँ जब उत्पादनमूलक क्षेत्रले कर्जा माग गर्न सक्छ फेरि हामी चाहिँ लगानीयोग्य पुँजीको अभाव हुने स्थितिमा पुग्ने हो कि वा
कसरी चाहिँ त्यसलाई चाहिँ सरले व्यक्तिगत रूपमा वा आफ्नो तर्फबाट कसरी लिनुहुन्छ भनेर त्यसमा अलिकति स्पष्ट हुनु तपाईँले भन्नुभएको कुरा ठिकै हो. अहिले चाहिँ यो सर्ट टर्म खालको स्ट्राटेजीमा काम प्लानमा काम भइरहेको देख्छु. अब अलिकति लिक्विडिटी बढी भएको अवस्था हो डेफिनेटली. अहिले 70-71% मात्र सिसिडी रेसियो छ र अब अलिकति बढ्ने पनि मनिट्री पोलिसीमा एउटा खालको एड्रेस भएको छ. त्यसले गर्दाखेरि त्यसलाई म्यानेज गर्नुभन्दा पनि मेरो हाम्रो बुझाइ पनि त्यही नै हो. अब अहिले अलिकति इम्प्लोइमेन्ट जेनेरेसनको कुराहरू होलान् किनभने यता गल्फबाट जुन आउटबाउन्ड माइग्रेन्ट वर्कर्सहरू फर्किरहेको अवस्था पनि छ. इम्प्लोइमेन्ट क्रिएट पनि गर्नुपर्ने होला. र अर्को रियल सेन्समा चाहिँ नेपालको ब्यालेन्स अफ पेमेन्टको जुन ट्रेड डेफिसिटको प्रब्लम चल्दै आएको कुरो थियो त्यसलाई चाहिँ सायद यो टाइम चाहिँ राइट टाइम होला यो क्राइसिसले गर्दाखेरि नेपाललाई आफै आत्मनिर्भर बनाउने अथवा सेल्फ रिलायन्ट बनाउनको लागि चाहिँ त्यो प्रोडक्टिभ सेक्टरमा लाग्नुपर्ने जुन खालको डिरेक्सन गभर्मेन्टले अथवा नेपाल राष्ट्र ब्याङ्कले लिइरहेको छ ब्याङ्कहरू पनि त्यसमै गएर लाग्नुपर्ने होला. त्यस कारण मैले अघि पनि भने हामीले जुन आइएफसीसँग गरेको डिल चाहिँ प्योरली त्यो कुरोबाट ड्रिभन छ. त्यस कारण हामी अहिलेको सर्ट टर्ममा कुनै एउटा अटो लोनको प्रडक्ट लिएर आएर अथवा त्यो गर्नुभन्दा त्यो हाम्रो रेगुलर बिजनेसहरू हुन् त्यसमा हामी काम गरि नै रहन्छौँ. त्यसको मतलब तर हामीले अहिले अलिक फरक ढङ्गले गर्नुपर्ने कामहरू चाहिँ यो सेक्टर जुन सेक्टरले चाहिँ नेपाललाई सेल्फ रिलायन्ट अथवा आत्मनिर्भर बनाउन हेल्प गर्छ त्यो सेक्टरमा चाहिँ फोकस्ड भएर लाग्यो भने भोलिको दिनमा हाम्रो लागि यो लिक्विडिटीको प्रब्लमहरू एउटा टाइमसम्म सल्भ भएर जाला. हाम्रो ट्रेड डेफिसिट घट्दै जाने नेपालबाट बाहिर पैसा जाने कम हुँदै जाने हो भने हामीलाई एउटा लिक्विडिटीको पछिसम्म त सल्युसन त आउने भयो नि त. हामी त्यसरी सोचिरहेछौँ एज अ ब्याङ्क चाहिँ. यसमा मैले एउटा कुरा जोड्नु चाहिँ पहिला सिसिडी रेसियो अब 80 थियो अहिले 85 भयो. तर जुन हामीले चाहिँ बाहिरबाट लोनहरू ल्याएर गरिरहेको थियौँ तिनीहरूलाई चाहिँ पहिले सिसिडीमा काउन्ट नगर्ने अलिकति त्यस्तो थियो. अहिले चाहिँ त्यसलाई हटाउने भनेर कुरा आएको रहेछ. यसले चाहिँ हामीलाई अलिकति त्यसमा डिस्करेज गरिरहेको जस्तो लाग्दैन सर. हुन त अहिलेसम्म सर्कुलर त्यसको बारे डिरेक्टिभ आइसकेको छैन. तर मेरो विचारमा नेपाल राष्ट्र ब्याङ्कले यो कुरोलाई चाहिँ स्पेसियली यो बाहिरबाट ल्याएको लोनलाई चाहिँ नहटाउनुपर्छ जस्तो लाग्छ. किन त्यो हटाउने बित्तिकै नेपालमा चाहिएको त लिक्विडिटी हो नि. सिसिडी रेसियोले चाहिँ त्यही भएकै लिक्विडिटीलाई लेन्डेबल फन्ड बढाउने हो र बढी पैसा लोनमा दिन सक्ने बनाउने हो. तर यतापट्टि हामीले लिएर आएको विदेशबाट ल्याएको फन्डले त पैसै नयाँ पैसा चाहिँ नेपाली सिस्टममा भित्रिने हो नि. भन्दाखेरि यसलाई चाहिँ जुनसुकै किसिमले भए पनि यो लोन दिनको लागि त योग्य बनाउनु पऱ्यो. किनभने त्यो पैसा हामीले किन ल्यायौँ 3 अरब रुपियाँ एउटा हो. हामीसँग थुप्रै त्यस्तो डिप पाइपलाइन डिलहरू पनि छन्. त्यो 3 अरब रुपियाँ ल्याएर हामी चाहिँ यो एनर्जी रिन्युएबल एनर्जी सेक्टरमा लगानी गर्छौँ भने हामीले सोलरमा गरौँला अथवा कुनै अरू किसिमको अल्टरनेट एनर्जीमा गरौँला हामीले त्यसलाई एसएमई माइक्रो एसएमईमा लगाउनु गर्नुपर्दाखेरि त्यो पैसा त हामीले लोनमै दिन पाउनु पऱ्यो नि त. सिसिडी रेसियोमा नहुने विधि त हुँदैन. भन्दाखेरि यो चाहिँ एकदमै जरुरी कुरा हो. र यदि हाम्रो भोलिसम्म लङ टर्ममा हेर्ने हो भने चाहिँ यसलाई चाहिँ मेरो विचारमा सिसिडीमा काउन्ट गर्नै पर्छ जस्तो लाग्छ मलाई. सर, हाम्रो लगानीको क्षेत्र चाहिँ हामीले कुन जग्गालाई बढी फोकस गर्दैछौँ? हामी 4-5 वर्ष अगाडिदेखि नै यो जुन बेला हामी अर्थक्वेक पछाडि र त्यस पछाडि नेपालले जुन अलिकति ब्लकेड भइसकेपछि हामी त्यति बेला पनि हामीले एउटा आफ्नो क्याम्पेनै लिएर आएको थियौँ एनएमबी ब्याङ्कले आत्मनिर्भर नेपालको लागि एनएमबी ब्याङ्क भनेर. त्यति बेलादेखि नै हामी 3-4 सेक्टरमा हामी एकदम फोकस भएर काम गरिरहेछौँ. पहिलो एनर्जी जुन चाहिँ हाइड्रो पावर र अरू रिन्युएबल एनर्जीहरू जसमा हामीले अहिलेसम्म 42-43 बढी प्रोजेक्ट हामी आफै डाइरेक्टली संलग्न भएर गरिरहेछौँ. त्यसको मेजोरिटी प्रोजेक्टहरू हामी कन्सोर्टियमको लिड ब्याङ्क भएर गरिरहेछौँ. र अर्को सेक्टर भनेको चाहिँ हामीले कृषि क्षेत्रलाई पनि हामी त्यतिकै प्राथमिकता दिएर गरिरहेछौँ. र त्यस सँगसँगै हामीले शिक्षा एडुकेसन सेक्टरलाई पनि हामी प्रायोरिटी दिइरहेछौँ. र अर्को सेक्टर भनेको चाहिँ हाम्रो लागि इन्फ्रास्ट्रक्चर सेक्टर जसले चाहिँ नेपाललाई पछिसम्मको लागि हेल्प गर्छ. र त्यो बाहेक हामीले चाहिँ इम्पोर्ट रिप्लेसमेन्ट अथवा एक्सपोर्ट बेस्ड इन्डस्ट्रिजहरूमा पनि हामी फोकस गरिरहेछौँ. समग्र रूपमा चाहिँ हामी अहिले जुन नेपाल सरकारले अथवा राष्ट्र ब्याङ्कले चाहिँ यो प्रोडक्टिभ सेक्टर भन्नु प्राथमिक उहाँहरूले भन्नुहुन्छ त्यो सेक्टरमा बढी फोकस भएर हामी काम गरिरहेछौँ. र अटो लोनहरूमा पनि जाँदाखेरि हामीले सुरुमा सबभन्दा पहिलो ब्याङ्क नै हामी थियौँ जसले चाहिँ इलेक्ट्रिकल भेहिकललाई चाहिँ एकदम कम रेटमा दिएर बेस रेटमा दिएर गर्ने भनेर हामीले गरेका थियौँ. भन्दाखेरि हामीले मैले अघि नै पनि यहाँलाई भने जुन चाहिँ
कुरोले चाहिँ भोलि लङ रनमा चाहिँ इकोनोमीलाई फाइदा गर्छ, रियल इकोनोमीलाई चाहिँ बेनिफिट गर्छ, हामी त्यस्तो खालको कामहरूमा लागिरहेछौँ बढी। अहिले यो कृषि विकास ब्याङ्कलाई चाहिँ जुन कृषिको लागि चाहिँ लिड ब्याङ्कको रूपमा अगाडि बढाउने भनेर भन्यो मौद्रिक नीतिले, हामी त यो पहिल्यैदेखि यसमा अलिक फोकस नै गरेर गरेका छौँ। हामीले होम डेभलपमेन्ट ब्याङ्किङ आफू यहाँ गाभेपछि एउटा अभियानै चलायौँ त्यो क्षेत्रमा। त्यो हिसाबले गर्दा अब कृषि क्षेत्र हामी पनि अघि बढिरहेको अवस्थामा त्यो नीतिले चाहिँ हामीलाई सपोर्ट गर्छ कि त्यसलाई त्यसको त्यसले के असर गर्छ हामीलाई, वा सकारात्मक वा नकारात्मक कस्तो हुनसक्छ प्रभाव? ओभरअल राम्रै सोचाइ हो त्यो, किन भन्दाखेरि अब जसको उहाँहरूसँग एउटा स्पेसलाइजेसन नै छ नि, कृषि विकास ब्याङ्कसँग स्टाफ छन्, टेक्निकली टेक्निकल नलेज छ, टिम छ, ब्रान्चेसको ऊ छ, र अहिलेसम्म उहाँहरूले कस्टमर बेस पनि जुन गर्दै आइरहेको एउटा ठुलो एक्सपिरियन्स पनि छ कसरी गर्ने भन्ने कुरामा, कस्टमर ह्यान्डलिङ गर्ने, त्यो सबै कुरोले गर्दाखेरि उहाँहरू त्यो त्यो खालको इनिसिएटिभलाई अगाडि लिएर जान अलिकति राइट खालको ब्याङ्क नै हो जस्तो लाग्छ। त्यसले चाहिँ अरू अरू कतिपय ब्याङ्कहरू अब आफ्नो अरू आफ्नो किसिमको फोकस एरियाहरू हुन्छन् जसमा चाहिँ गरिरहँदाखेरि त्यसले चाहिँ भोलि लङ रनमा सपोर्टै गर्ला। त्यो त्यो पुँजी चाहिँ एकै ठाउँमा ल्याएर अरू सबै ब्याङ्कको चाहिँ बोन्डको इन्भेस्टमेन्ट भएर त्यो उहाँहरूले चाहिँ त्यसलाई कृषिमा लगानी गर्दाखेरि चाहिँ त्यसले एक नयाँ राम्रो इनिसिएटिभ हो, त्यो लङ रनमा राम्रो हेल्प गर्ला र रिस्क पनि कम गर्ला। जसले बुझेर गर्ने र अलिकति भर्खर सिक्दै गरेर गर्दाखेरि त रिस्क पनि बढी हुने भयो, जससँग चाहिँ त्यो पुरै अनुभव पनि छ, टिम पनि छ, अरू सबै जे जति चाहिने एक्सपर्टिज भइसकेपछि अलिक रिस्क चाहिँ लाई बढी बुझिने हुन्छ नि, कस्तोमा गर्दाखेरि हुन्छ अथवा त्यो कति रिस्कमा गर्ने हो भन्ने कुराहरू, त्यसले रिस्क मिनिमाइज गर्ने चाहिँ सम्भावना म्यानेज गर्न चाहिँ सजिलो हुने हुन्छ मेरो चाहन्छु। त्यो नीतिलाई चाहिँ सर यो अलिकति स्पेसलाइज ब्याङ्कको एउटा उसमा जान लाग्यो नीतिको रूपमा बुझ्ने कि नबुझ्ने हाम्रो यसो हेर्दाखेरि त्यही नै हो, यतापट्टि एनर्जीको पनि कुरो भइरहेछ, सायद एनर्जीमा चाहिँ हामी पनि एउटा इन्ट्रेस्टेड छौँ त्यसमा काम गर्नको लागि, र यसले लङ रनमा सबैले सबै किसिमको काम गरिरहनु भन्दाखेरि पनि जो त्यसले एउटा कस्टकोदेखि लिएर आएर रिस्क कस्ट रिस्क र कस्टमरहरूलाई पनि एउटा यो कुन ठाउँमा गर्ने भन्ने एउटा सिधा गर्ने एउटा अप्सन पनि रहन्छ, यो सबै कारणले गर्दाखेरि चाहिँ यो मेरो विचारमा ठिकै अप्रोच हो जस्तो लाग्छ मलाई। हामीले यसमा अब अर्को विषय प्रसङ्ग भन्यो, यो हामीले छ सातवटा ब्याङ्क त हामीमा छँदैछौँ यो साना अब क्षेत्रीय स्तरका, त्यो बिग मर्जरलाई जुन प्रोत्साहन गरेको छ नि त्यसमा चाहिँ हाम्रो तयारी के हो, त्यसमा धारणा के? हेर्नुहोस्, हामी त लगातार मर्जरमै छौँ भनौँ, लास्ट इयर यो फिस्कल इयरमा हामीले होम डेभलपमेन्ट ब्याङ्कलाई हामीसँग मर्ज गरायौँ, त्यो पनि आफैमा ठुलै ब्याङ्क थियो, करिब करिब 25-30 अरबको ब्यालेन्स सिट भएको ब्याङ्क नै थियो, र त्यो भर्खर सकेको ठ्याक्कै 4-5 महिना भइसक्दाखेरि हामी अर्को एउटा सुदूरपश्चिमको कञ्चन डेभलपमेन्ट ब्याङ्कलाई एक्वायर गर्दैछौँ, त्यो फाइनल अप्रुभलको लागि नेपाल राष्ट्र ब्याङ्कमा छ भन्दाखेरि हामीले आजसम्म आइपुग्दाखेरि करिब करिब अब 6-7 वटा डेभलपमेन्ट ब्याङ्कहरूलाई नै हामीसँग लिइसकेका छौँ भन्दाखेरि हामी यसलाई मर्जर हुनुपर्छ र कन्सोलिडेसन चाहिँ कुनै स्ट्राटेजिक पर्पोजको लागि कुनै क्लियर अब्जेक्टिभ लिएर हुनुपर्छ भन्ने कुरामा हो। यसलाई फोर्स भन्दाखेरि पनि बढी कुन ब्याङ्कहरू मिल्दाखेरि अथवा कुन किसिमको संस्थाहरू मिल्दाखेरि कुनै एउटा चाहिँ सिनर्जी डेभलप भएर त्यसले चाहिँ कस्टमरलाई पनि फाइदा होस्, ब्याङ्कलाई पनि फाइदा होस्, अरू सबै स्टेक होल्डरलाई फाइदा हुनुपर्ने स्थिति रह्यो भने तिनीहरूलाई प्रोत्साहन गर्दै लानुपर्छ भन्नेमा चाहिँ हामी पहिलेदेखि पनि छौँ, अहिले पनि हामी छौँ र हामी ओपन पनि छौँ। लास्ट हजुर, अब यस्तो छ, अहिलेसम्म अलिकति अन्युअलको स्थिति पनि छ भनौँ, किनभने अब योपालि डेफिनेटली असार यो सालको इयर एन्ड चाहिँ पहिले जस्तो रहेन, किनभने त्यति बेलासम्म नेपाल राष्ट्र ब्याङ्कको मोरेटोरियम धेरै जस्तो बिजनेसहरूलाई इम्प्याक्ट परिरहँदाखेरि केही न केही रूपमा ब्याङ्कहरूको प्रफिटेबिलिटीमा योपालि फरक परिहाल्छ र रिस्क पनि बढिरहेको अवस्था हो। त्यो रिस्क बढिसकेपछि अन्युअल बढी भएपछि सर्टेन लेभलमा ब्याङ्कहरूले आफ्नो प्रोभिजनिङहरू गरेर त्यसलाई चाहिँ अलिक ब्याङ्कलाई स्ट्रङ बनाउनुपर्छ लङ टर्ममा अगाडि बढ्ने हो भने, त्यसले केही इम्प्याक्ट त गर्ला। र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कको अहिले भर्खर यो मोनिटरी पोलिसीमा डिभिडेन्डको पोलिसी डिभिडेन्डको बारेमा पनि केही भनिएको छ, जसले चाहिँ
क्यास डिभिडेन्ड दिने चाहिँ यति गर्न पाइने अथवा यति फाइभ पेड अफ क्यापिटलको 5% भन्दा कम डिस्ट्रिब्युटेबल प्रफिट भएको ब्याङ्कहरूले प्रफिट डिस्ट्रिब्युसन गर्न नपाइने भन्ने कुराहरू छन्। त्यही नियमभित्र बसेर र अर्को चाहिँ डिपोजिटको एभरेज रेटभन्दा बढी चाहिँ दिन नपाइने भन्ने पनि छ। यो सबै कुराहरूलाई ध्यानमा राखेर हामी गर्छौँ र अहिले हामी अझै पनि नम्बर्सहरूलाई हेरेर हेरिरहेछौँ अहिले कसरी गर्ने भन्ने कुरामा। अलिकति पछाडि चाहिँ अझै बढी यसमा क्लियर हुन्छौँ कि हामी अहिले त्यस्तै हामी जुन डिसिजन भइसक्यो अहिलेसम्म ऊ भइसकेको छैन। हामी हेर्दैछौँ अहिले कसरी जाने भनेर, किनभने अहिले 90 दिनलाई इन्ट्रेस्ट उठाउने टाइम पनि दिइएको छ। त्यो 90 दिन त गइँदैन होला, तैपनि पनि अब त्यो सबै कुराहरूलाई हेरेर अहिले डिसिजन गर्नुपर्ने भावनाले हामी अलिकति अझै आफ्नो लेभलमा एउटा होमवर्क गर्दैछौँ भनौँ न। अझै सर हामीले रिसेन्टली यो एउटा हाइड्रो पावरमा हामी लिड ब्याङ्क भएर गर्दैछौँ, कुन होइन त्यो त अहिले आज फाइनेन्सियल क्लोजर भइसकेको छैन, एउटा हामीले चाहिँ गर्ने भनेर गरेको प्रोजेक्ट चाहिँ छ। त्यसमा हाम्रो कति टेन्टेटिभ भएको चाहिँ के छ? त्यो त अहिले फाइनेन्सियल क्लोजर नभइसकेको हुनाले त्यसमा अहिले कुरा हामीले चाहिँ आफ्नो गर्ने एउटा हाम्रो ऊ चाहिँ दिइसकेका छौँ, तर फाइनेन्सियल क्लोजर भएपछि पब्लिकली कुरा गर्दा ठिक होला फेरि उहाँहरूको। सबैको सबैभन्दा राम्रो ratopati.com